वर्षैभरि हामी चाहिँ विभिन्न किसिमको तालिमहरूमा आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। विभिन्न किसिमको घटनाहरूमा हामी चाहिँ गइरहेको हुन्छौँ। यसरी चाहिँ 365 दिन नै हामी खटिँदाखेरि वर्षमा एक दिन चाहिँ कुकुर तिहारको दिनमा चाहिँ हामी यसरी चाहिँ विभिन्न क्रियाकलापद्वारा चाहिँ मनाइरहेका छौँ र कुकुरलाई चाहिँ केही खाना दिएर टिका लगाएर माला लगाएर मनाउन पाउँदाखेरि खुसी लाग्छ। सुरक्षामा कुकुरको चुनौती रहेको नै छ, किनभने जस्तो कुनै ठाउँमा बम छ भने, जस्तो कि हल्ला आउँछ अथवा सूचना प्राप्त भयो भने सबैभन्दा अगाडि पुग्ने हामी कुकुर नै हो, कुकुरसहितको टिम, किनभने कुकुरले गएर इन्डिकेट गर्छ अथवा नगरेपछि मात्रै नै त्यसपछि अर्को सुरक्षा निकाय चाहिँ त्यसमा इन्टरभेन्सन गर्नु पुग्छ। त्यही कारणले हामी लामो लिस्ट राखेर सर्वप्रथम अगाडिमा फ्रन्ट लाइनमा जाने चाहिँ हामी कुकुरसहितको ह्यान्डलर नै हो। कुकुरहरू धेरै जसो चाहिँ अब हामी नेपालमै खरिद गर्छौँ, कुनै कुनै इन्डियाबाट पनि, र अहिलेको जुन लेटेस्ट ब्रिडहरू तपाईँले देख्नु भएको छ होला, अलिकति नौलो किसिमको, अलिक मसिनोस्, त्यो उफ्रिने अथवा यो अब्स्ट्याकलहरूमा देख्नु भएको कुकुरहरू, यो कुकुरहरू चाहिँ अहिले अनुसन्धानमा खटिने सबैभन्दा सर्वोत्कृष्ट कुकुरको रूपमा लिइन्छ र यसलाई सुपर डग्स भन्छौँ होइन अहिले संसारभरमा चाहिँ। र पहिलाको कुकुरलाई चाहिँ अहिलेको चाहिँ यो बेल्जियन मेलिनोय भन्ने कुकुरले चाहिँ रिप्लेस गरेको छ। र यो कुकुर चाहिँ हामीले कुनै चाहिँ अमेरिकाबाट, कुनै चाहिँ बेलारुस, कुनै ब्याङ्ककबाट चाहिँ हामीले खरिद गरेर ल्याएका हौँ। हरेक घटना हुँदाखेरि चाहिँ हाम्रो कुकुरको माग हुन्छ, हाम्रो पब्लिकबाट होइन, हाम्रो जनमानसबाट, सर्वसाधारणबाट पनि कुनै घटना घट्ने बित्तिकै कुकुरको माग आउँछ। यो नै हाम्रो लागि चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ हामीप्रतिको विश्वास हो। कुकुरले के काम गर्छ, कुकुरले चाहिँ हत्यारा पत्ता लगाउँछ, कुकुरले चोरी पत्ता लगाउँछ, कुनै ठाउँमा केही के भन्छ त्यो ब्यागहरू, अनआइडेन्टिफाइड ब्यागहरू छ भने चाहिँ होइन, शङ्कास्पद चिजहरू, वस्तुहरू छ भने चाहिँ कुकुरको माग हुन्छ। यही नै हो कि हाम्रो कुकुरको सफलता चाहिँ। Got it, buddy.